हाउ टु ग्रो अन युट्युब। यसमा त भिडियो सबैजना बनाउँछन् हैन, तर पनि टेक्निकल भ्यू यति सक्सेसफुल किन छ? किन हरेक महिना 10,000 भन्दा धेरै सब्स्क्राइबर कमाउँछ? सर्फेस लेभलमा इट माइट सिम लक, बट टेक्निकल भ्यूको च्यानललाई स्टडी गरेपछि मलाई थाहा भयो कि टेक्निकल भ्यूसँग एउटा 4 स्टेप फर्मुला छ जुन ऊ आफ्नो 90% भिडियोजमा युज गर्छ। र यसको जुन 4th स्टेप छ नि, यो यति इम्पोर्टेन्ट छ कि शर्त लगाउनुहोस् टेक्निकल भ्यू यसको बिना कहिले ग्रो गर्न सक्ने थिएन। यदि तपाईँ पनि आफ्नो च्यानलमा यस्तै सक्सेस चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। स्टार्टिङ विथ स्टेप नम्बर 1, कलर कन्सिस्टेन्सी। यदि हजुरहरू टेक्निकल भ्यूको युट्युब च्यानलमा गएर हेर्नुभयो भने यु विल सी कि उसको 90% थम्बनेल्समा सेतो, रातो र हरियो रङको प्रयोग गरिएको छ। तर किन? के सेतो, रातो र हरियो टेक्निकल भ्यूको फेभरेट कलर हो? अफ कोर्स नट। द रिजन बिहाइन्ड दिस इज सिम्पली टु रिड्युस डिसिजन टाइम। सजिलो भाषामा यसरी सम्झनुस् कि टेक्निकल भ्यूको अडियन्सलाई सेतो, रातो र हरियो रङको बानी नै बसिसकेको छ। द्याट मिन्स यदि तपाईले टेक्निकल भ्यूको कुनै थम्बनेललाई फर्स्ट टाइम क्लिक गर्नुभयो, त्यसपछि हजुरलाई देख्नलाई मिल्यो एउटा राम्रो भिडियो, त्यसपछि युट्युब हजुरलाई त्यस्तै थम्बनेलवाला भिडियो रिकमेन्ड गर्छ भने तपाईको डिसिजन टाइम रिड्युस हुन्छ र हजुर त्यो भिडियोमा क्लिक गर्नुहुन्छ। एन्ड दिस साइकल किप्स अन रिपिटिङ। तर माधवम, हामी यो एडभाइसलाई हाम्रो च्यानलमा कसरी अप्लाई गर्ने? के हामी नि सेतो, रातो र हरियो थम्बनेल बनाउन सुरु गर्ने? पक्कै होइन। यसले हजुरको भिडियोको भ्यूज बढ्नुको ठाउँमा अझ धेरै कम हुन्छ। यो कलर कम्बिनेसन टेक्निकल भ्यूको ब्रान्ड बनिसक्यो एन्ड पिपल विल थिंक कि हजुर टेक्निकल भ्यूलाई कपी गर्नुहुन्छ। तपाईलाई यति गर्नु छ कि आफ्नो च्यानलको थम्बनेलमा एउटा कन्सिस्टेन्सी राख्नु छ, लाइक एउटा कलर स्किम र एउटा फन्ट पनि जुन हजुर आफ्नो हरेक भिडियोमा युज गर्नुहुनेछ। कलर त्यति इम्पोर्टेन्ट छैन, तर सेम फन्ट इज अलवेज क्रुसियल। यसले हुन्छ यो कि भ्युअर्स थम्बनेल देख्दै थाहा पाउँछन् कि यो हजुरको भिडियो हो, व्हिच मिन्स रिड्युस डिसिजन टाइम। यदि हजुरको थम्बनेल्स टेक्निकल भ्यू जस्तो छैन भने पनि यु क्यान एप्लाई दिस टेक्निक। लाइक लुक एट दिस भिडियोज फ्रम मिस्टर बीस्ट। सबै भिडियोहरूको थम्बनेल कति धेरै कन्सिस्टेन्ट छन्। यो त भयो थम्बनेलको कुरा, तर यदि मान्छेहरूले भिडियोलाई स्टार्टिङमै छोडिदिए तब त अडियन्स रिटेन्सन कम हुन्छ नि। व्हिच ब्रिङ्स मी टु स्टेप नम्बर 2, हुक विथ अ नीड। यदि हजुर एउटा युट्युबर हुनुहुन्छ भने हजुरलाई थाहै छ कि युट्युबको पहिलो 30 सेकेन्ड्समा अडियन्सको एटेन्सन ग्र्याब गर्न कति इम्पोर्टेन्ट छ। तर जहाँ मोस्ट युट्युबर्स कुनै फ्यान्सी इन्ट्रो या हाई गाइज वेलकम ब्याक टु माई च्यानल बाट सुरु गर्छन्, त्यही टेक्निकल भ्यू सुरुको 30 सेकेन्डको प्रयोग कुनै मास्टरमाइन्डले जसरी गर्छ। इन सर्ट, टेक्निकल भ्यू आफ्नो इन्ट्रोजको हेल्पले एउटा सेन्स अफ नीड क्रिएट गर्छ जसलाई नै हुक भनिन्छ। अनि ल, इन्ट्रोमा त भ्युअर्सलाई हुक गर्नुभयो, तर बाँकी भिडियोको के? र यहाँ आउँछ स्टेप नम्बर 3, बिल्डिङ द हाइप। टेक्निकल भ्यूले सस्पेन्स बनाउने यस्तो मास्टरमाइन्ड ट्रिक सिकिसकेको छ कि ऊ आफ्नो हरेक भिडियोमा प्रयोग गर्छ। जस्तै धेरैले गल्ती गर्छन् तर तपाईले यो गर्नु भएन। यस्तो सस्पेन्सले भ्यूलाई भिडियोको अन्त्यसम्म बाँधेर राख्छ। इनफ्याक्ट यदि हजुरले ध्यान दिएको भए इन्ट्रोमा मैले पनि यही ट्रिकलाई अझै राम्रोसँग युज गरेको छु। अन्ततः आइपुग्छौं स्टेप नम्बर 4 मा, जस बिना टेक्निकल भ्यू कहिल्यै पनि ग्रो गर्न सक्दैन थियो। एन्ड द्याट इज जेन्युइन कन्टेन्ट। 2017 बाट टेक्निकल भ्यू आफ्नो भ्युअर्सहरूको समस्या समाधान गर्दै आएको छ र यहीबाट उसले एक गहिरो विश्वास निर्माण गरेको छ। एन्ड बाइ द एन्ड अफ द डे द्याट इज व्हाट म्याटर्स। सक्सेसफुल युट्युबर्सहरूले प्रयोग गर्ने यस्तै सिक्रेट ट्रिक्सहरूको लागि प्रो माधवम युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।